नमस्कार। खबर को फरक धार, प्रस्तुति को अलग आधार, परिवर्तन को रफ्तार, अफ द बीट मा स्वागत छ। हाम्रो लक्ष्य जनपीड़ा माथि मलम, हाम्रो उद्देश्य बेथिति प्रति तीखो प्रहार। हामी खबरदारी गर्छौं जनपीड़कलाई र प्रोत्साहित गर्छौं जनबललाई। हिमाल, पहाड़, तराई, मधेश हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतारी। समस्या पुतल्छौँ, ध्यान आकर्षण गराउँछौँ र खोज्छौँ समाधान पनि। खर आँगनका समस्या आवाज, हिनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ द बिट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। बाढीको पीडा, लाला बालाको बिचल्ली, भोको पेट र नाङ्गो आङ, राहतकै हल्ली खल्ली। नगर भयो अस्त व्यस्त, नगरपालिकाको लापरवाही, कसले लिने जिम्मेवारी, किन हुँदैन सुनवाई। र खसखदो शैक्षिक गुणस्तर, विद्यालयमा राजनीति, महिनौदेखि पठन पाठन ठप्प, अब त भयो अति। वर्षायामको बाढीले दिएको चोट खपि नसक्नुछ। मानव बस्ती उजाड बनायो, लाला बाला टुक्रा बनायो, हजारौंलाई घरबार विहीन बनायो। बाढीको विपत्ति कहाली लाग्दो छ, तर जे हुनु भयो, अब त विस्थापितहरूलाई राज्यले उचित राहत व्यवस्था गर्नुपर्छ। राज्य त्यसमा पनि चुक्यो न। विस्थापितहरूलाई उचित राहत र पुनर्वासको व्यवस्था गरिएको छ, न त बाल बालिकाहरूले पढ्न पाएका छन्। विस्थापित लाला बालाहरूको कारुणिक कथा लौटोस्। वर्षायामसँगै गएको बाढीले दिएको कहाली लाग्दा चोट अनेक छन्। उजाडेको बस्ती र आफन्त गुमाएकाहरूको हृदय विदारक पीडामा अझै पनि मलामपट्टी लगाउन सकिएको छैन। बाढीले निम्ति आएको विकराल अवस्थाका अनेक पाटा छन्। त्यही मध्ये टुहुरा बनेका लाला बालाहरूको व्यथा झनै दर्दनाक छ। अझै विद्यालय, पाठ्य पुस्तक र कापी कलम सबै बाढीसँगै बगेपछि उनीहरूको रङ्गीन सपना पनि बाढीको भङ्गालोले बगायो। अहिले यस्ता बाढी पीडित बाल बालिकाको ठुलो हिस्साले विद्यालयको दैलो देख्न पाएका छैनन्। भोको पेट र नाङ्गो आङ लिएर विक्षिप्त भएर बेचैनका साथ दिनहरू व्यतीत गरिरहेका छन्। बाढीले त्रसित बनाएको उनीहरूको मन अझै थिर बन्न सकिरहेको छैन। बाढीमा बगेको विद्यालय पुनर्स्थापना नहुँदा पढेर ठुलो बन्ने उनीहरूको सपना फिक्का भएको छ। यस्तै कारुणिक व्यथा छ सुर्खेतको हरिहरपुरका यी कलिला बाल बालिकाहरूको। अभिभावकसँगै विस्थापित जीवन बिताइरहेका बाल बालिकाहरूको लागि अहिले जङ्गलको बिचमा एउटा स्याउले टहरोमा पढाउने जमर्को गरिएको छ, तर पढ्ने वातावरण भने छैन। जिल्ला शिक्षा कार्यालय, सेभ द चिल्ड्रेन र स्याक नेपाल नामक गैर सरकारी संस्थाको सहयोगमा बारबेर गरिएको यो टहरो बाढी पीडित बाल बालिकाको विद्यालय बनेको छ। तर न उनीहरूसँग कापी कलम छ, न पढ्नको लागि पुस्तक नै, व्यवस्थित कक्षा कोठा र डेस्क बेन्च पनि छैन। यहाँ विक्षिप्त बनेको बाल मानस पटल भुल्याउने काम मात्र भएको छ यो विद्यालय। घर र विद्यालय बगाउँदाको पीडा एकातिर छ भने पालमुनिको विस्थापित जीवन अर्कोतिर। कहिले आधा पेट त कहिले भोको पेट, अनि अस्थायी टहरोको अव्यवस्थित विद्यालय, यही व्यवस्थामा पिल्सिएका छन् यी कलिला बाल बालिकाहरू। कहिलेसम्म यस्तो विद्यालयमा टोलाउनु पर्ने हो, कुनै टुङ्गो छैन। राहत र पुनर्वासको हल्ला खल्ला मचाएको सरकारले यस्ता बाल बालिकाको पठन पाठनमा के भइरहेको छ, गम्भीर बनेको छैन। विद्यालय पूर्ण रूपमा क्षति छ, अहिले बगरको रूपमा छ सर। त्यहाँ बस्ने लायक छैन। गाउँहरू पनि अब आधा जति सब बगाएको छ, घारीको घरहरू मात्र बाँकी छ। त्यहाँ अहिले सबै त्यहाँका मानिसहरू यही सेल्टरमा आएर बसिरहेका छन्। हाम्रो विद्यालय प्राइभेट डोपका र प्लस प्राइभेट सिजनेरीका सबै विद्यालय
गाउँहरू ध्वस्त, अब 62-65 घरभन्दा बढी घरहरू पुरै बगाएर लग्यो। त्यसपछि बगरको रूपमा परिणत छ र त्यहाँका मानिसहरूमा अब अहिले खानाको हाहाकार। अब यहाँ पनि विद्यालय विद्यार्थीहरू आइरहेको थिए, कुनै कुनै घरहरू बचेका घरलाई अब अहिले राहत दिँदो रहन्छ। त्यस कारणले अब के गर्ने हामी विद्यार्थी अन्त हुँ गर्छौँ भन्ने पनि समस्या छ। विद्यार्थीहरू कोही आएन, कोही फेरि फर्किएर पनि गएका छन्। त्यो भावनाले धेरै कठिन समस्या छ सर। श्री प्राविक डोक्पा सिस्नेरीको कक्षा 5 सम्म सञ्चालित विद्यालयको यो टहर हो अहिले 122 जना बालबालिकाको लागि पढ्ने ठाउँ बनेको छ। तर पढ्ने ठाउँ बने पनि पढाउने वातावरण र पढ्ने वातावरण भने अझै बनेको छैन। झनै हिउँदियाम लाग्दै गर्दा कसरी कठ्याङ्ग्रिँदो जाडो छल्ने? बाढी गएको यतिको समय बित्दा पनि अझै भविष्यका कर्णधार भनिएका बालबालिकाहरूलाई पढाउने वातावरण बनाएको छैन। बालबालिकाको पढाइमा सरकारले जति गम्भीरता देखाउनु पर्ने हो त्यो देखिएन। विपदका बेला सहारा दिनुपर्ने र नागरिकको उद्धार गर्नुपर्ने राज्य राहतको नाममा एकपोको चामल फालेर यसरी जिम्मेवारीबाट पन्छिरहेको छ। बाढीमा सम्पत्ति बगे पनि यी कलिला बालबालिकाको भविष्य अन्धकारमा फस्न दिनु भएन। चर्चाका लागि राहत दिनेहरूले अब साँच्चै यस्ता बालबालिकालाई साथ पनि दिनु पर्यो। नगरपालिकाको दायित्व नगर क्षेत्रलाई व्यवस्थित पार्ने हो, तर नगर क्षेत्र पुरै फोहोरले अस्त व्यस्त हुँदा समेत नगरपालिकाले टेर पुच्छर लगाउँदैन। प्रसङ्ग हो इचहरी नगरपालिका। नगर फोहोरको केन्द्र बन्दैछ तर नगरपालिकाका कर्मचारी भने रमिते मात्रै छन्। नगरलाई व्यवस्थित बनाउने कसको हो त जिम्मेवारी? यो पूर्वी नेपालको पहिलो प्लास्टिकको झोला र फोहोर मुक्त नगर इटहरी नगरपालिकाको दृश्य हो। तर फोहोर मुक्त भनिएको यो नगर फोहोरमा नै पौडी खेलिरहेको छ। नगर फोहोर मुक्त घोषणा सँगै धेरै कार्यक्रम भए, तर तामझामका साथ फोहोर मुक्त घोषणा गरिएको नगर अहिले फोहोर मुक्त नगर भन्न नसुहाउने भएको छ। चोक चोकमा फोहोरको चाङ छ, सडक किनाराहरू डम्पिङ साइट बनिरहेका छन्, दुर्गन्ध फैलिरहेको छ। जताभावी फोहोर फाल्नेलाई कारवाही गर्ने उर्दी जारी गरे पनि त्यसले काम गरेको छैन। कारवाही गर्ने निकाय नै नगरमा फोहोरले राज गरिरहेको अवस्थाबाट बेखबर झैँ बनिरहेको छ। फोहोर मुक्त नगर घोषणा गर्दा सडकका चोक चोकमा राखिएको डस्टबिनहरू पनि काम नलाग्ने भएका छन्। सडक चोकको जताततै धुलो उडिरहेको छ, कतै पानी जमेर हिलाम्मे छ, ढल फुटेर ठाउँ ठाउँमा दुर्गन्ध आइरहेको छ। ढल निकासको राम्रो प्रबन्ध नहुँदा अर्को समस्या छ। फोहोर मुक्त भनिएको नगरमा बाटो हिँड्न समेत समस्या छ। अब तपाईँलाई फोहोर सबैले राति अथवा बिहान ल्याएर तपाईँलाई 9-10 बजेसम्म यहाँ थुपार दिन्छन्। बिहान उठेर हेर्दाखेरि बाटोभरि तपाईँलाई फोहोर सबै लथालिङ्ग हुन्छ, बाहिर छरिएको हुन्छ। प्राय सबै ठाउँमा हेर्नुहोस् तपाईँलाई डस्टबिनहरू टुटिसकेका छन्, फुटिसकेका छन्, धेरै त तपाईँलाई उक्की पनि सकेका छन्। र यस्तो काम गर्दाखेरि अलिकति सामाजिक अवेरनेसको अलिकति चेतनाको पनि जरुरी पर्दो रहेछ भन्ने कुरा हो। पानीहरू बग्ने कुरामा चाहिँ यो थुमिने कुराहरूमा नगरपालिकाले धेरै पहिलादेखि बेला बेला त गर्दै पनि आएको हो, तर यी बिचमा भएका ड्रेनहरू सफा गरेको छैन विगत धेरै दिनदेखि, र ती लेदोहरू फोहोरहरू प्लास्टिकहरू तीभित्र थुप्रेका छन्। यसलाई नियमित रूपमा यसलाई सफा गर्दै लिएर जानुपर्छ। र अर्को मुख्य कुरो के पनि भन्नु छ भने तपाईँलाई अलिकति नगरपालिकाले सार्वजनिक निजी साझेदारी अन्तर्गतै यस्ता कामहरू गर्दाखेरि अलिकति बढीभन्दा बढी चाहिँ आम जनसमुदायमा पनि यसको सचेतना बढ्ने जस्तो देखिन्छ। र तपाईँलाई अलिकति चेतनाको सामाजिक शिक्षाको जरुरी छ। फोहोर मैलालाई व्यवस्थापन गर्न निगरानी गर्नुपर्ने र जिम्मेवार बन्नुपर्ने निकाय भने मौन छ, सर्वसाधारणको कुरा सुनिँदैन। फोहोर व्यवस्थापनको नाममा छुट्याएको बजेट कहाँ जान्छ पत्तो छैन। फोहोर मुक्त भनिएको सहरमा बढिरहेको छ फोहोर, तर व्यवस्थापन गर्नुपर्ने निकाय नगरपालिकाका कर्मचारीहरूलाई भने आइसन्चो छ। स्थानीयहरू जताभावी फोहोर र दुर्गन्ध बढेपछि आफ्नो नगरलाई फोहोर मुक्त भन्न नै लाजमर्दो भएको बताउँछन्। दुई तिन वर्षमा यस्तै भइरहेको हुन्छ, फोहोर जति सफाइ गयो यस्तै हुन्छ,
यो सुनवाई हुँदैन इम्भारोलाई पनि भनेको इम्भारोले एकपाली गर्यो त्यो पनि काम सकेन हैन अरु पनि राम्रो उठाउँदैन सफाई क्लियर नाला उ गाउँबाट नाला सफाई पनि भएन केही पनि भएर यो के छ भने समस्या भयो अनि तपाईले कस्तो अनि इटरी नगर क्षेत्र हरित नगरी सभा नगरी भनिन्छ तर यस्तो दुर्गति छ तपाईले कस्तो लाग्छ यो यो त एकदम कस्तो भने नाटक यो त नाटक हो मुखले एउटा बोल्यो हरित नगरी भन्यो कालो प्लास्टिक रहित भन्यो छैन के खै बाहिर हेर्नुस् यहाँ दुर्गन्धित गनारा चौकड छ तर नगरपालिका यो अवस्था हुँदाहुँदै पनि नगरपालिका यसलाई स्वीकार्न तयार छैन कार्यालय पुगेपछि सबै काम हुन्छ भन्ठान्ने नगरपालिकाका कर्मचारीहरूको पारा पनि विचित्रको छ महाविपत आउँदा पनि सुस्त गतिमा निस्कने कर्मचारीहरूलाई यतिको समस्याले छुँदै छुँदैन बजेटको चाङमा मात्र आँखा लगाउन पल्केका कर्मचारीहरू आफ्नो जिम्मेवारीप्रति गम्भीर बन्दैनन् तलब मात्र ताक्नेहरूलाई नागरिकलाई परेको समस्याको चासो हुँदैन अहिले यस्तै छ नगरपालिकाको पारा अनि धेरै कर्मचारीको कार्यशैली सरुवा बढुवाको लागि राम्रो गरेर देखाउन एउटा हाकिमले अनेक नौटङ्की गर्छन् अनि अर्को हाकिमले निरन्तरता दिँदैन त्यसपछि समस्या आइदिन्छ पूर्वाधार बिना र कार्यान्वयन हुने अवस्था नहुँदा नहुँदै पनि विभिन्न योजनाहरू घोषणा गरिन्छ अनि घोषणा गरिएका कार्यक्रमहरू आखिरमा हावादारी साबित हुन्छन् आज भोलि यस्तै चलिरहेको छ यहाँ यस्तो त सुहाएन नि होइन र सरकारले शिक्षा क्षेत्रमा करोडौँको लगानी गरेको पूर्ति गर्छ तर हाम्रा विद्यालयको हालत भने कहिले सुधार हुँदैन विद्यालयमा हुने गरेको लापरवाही त छन् भन्ने साध्य छैन शिक्षकको सरुवामा हुने चलखेल र पठन पाठनमा लापरवाही यस्तै भएको छ कञ्चनपुरमा शिक्षक सरुवाको विषयलाई लिएर महिनौदेखि अस्त व्यस्त विद्यालयको प्रसङ्ग अब पार भन्न त विद्यालयलाई शान्ति क्षेत्र र शिक्षाको मन्दिर भनिन्छ अनि विद्यार्थीलाई मुलुकका कर्णधार तर त्यही विद्यालयको अवस्था भने लथालिङ्ग हुँदा र विद्यार्थीले पढ्न नपाउँदा राज्यका निकायले चासो दिँदैनन् राज्यका शैक्षिक निकाय समस्या समाधानमा गम्भीर बन्दैनन् यस्तै विद्यालयमा शिक्षक नभएपछि कञ्चनपुरको श्री सिद्ध बैजनाथ उच्च माध्यमिक विद्यालयमा तनाव बढेको छ एक महिनादेखि पठन पाठन अवरुद्ध बनेको छ गणित विषय पढाउने शिक्षक नभएको भन्दै कक्षा दसका विद्यार्थी शिक्षकको माग गर्दै आन्दोलन गरिरहेका छन् विद्यालयमा तालाबन्दी गरिएको छ एक महिना पहिले जिल्ला शिक्षा कार्यालयले गणित विषयका शिक्षकलाई सरुवा गरिदिए अहिले विद्यार्थीहरू अर्को शिक्षकको व्यवस्थाको माग गर्दै पढ्न नपाएको भनेर आन्दोलन गरिरहेका छन् आफू भने सुविधामा रहने उष्टिचललाई यहाँ बलजबस्ती गर्न माइन्छ त्यसरी गर्दा यो न हाम्रो हामीलाई हाम्रो म्याथको समस्या हो यहाँ जिल्ला शिक्षाले पनि हाम्रो यहाँ के ध्यान आकर्षण गरेको छैन हाम्रो यहाँ एक महिना भइसक्यो म्याथको पढाइ पनि भएको छैन यसले गर्दा विद्यार्थी हाम्रो एसएलसी नजिक आइरहेको छ के हाम्रो विद्यार्थीको भविष्यमाथि यिनीहरूले खेलबाड गर्न खोज्यो के हामीहरूलाई फेल भयो भने यसको जिम्मा के शिक्षा कार्यालयले दिने हो हामीलाई शिक्षा कार्यालयले जवाब दिइसक्नुपर्छ र विद्यार्थीको यो भविष्यमाथि खेलबाड गर्नुको कारण पनि त्यसले बताइसक्नुपर्छ सकिनला छैन जसले गर्दा 20-82 नम्बरको मात्र पढाइ छ लगभग 80 नम्बरको बाँकी छ लगभग यो असोजको महिना अब आउनला छ सुरु हुनला छ अब 4-5 महिना मात्र बाँकी छ अब दसैँ बिदा हुँदैछ यो बिचमा चाहिँ पढाइ हुनला छैन कि हाम्रो स्कुलमा धेरै दिन भइसक्यो शिक्षा कार्यालयले पनि यहाँ हेरेन आफूहरूको भविष्यप्रति खेलबाड गरिएको भन्दै विद्यार्थीहरूले यस्तै आक्रोश पोखिरहेका छन् शिक्षा कार्यालयले शिक्षक सङ्घ सङ्गठनको प्रभावमा स्वरूप मिलाउने गरे पनि विद्यार्थीको समस्या नबुझेको उनीहरूको आरोप छ शिक्षा कार्यालयले गणित विषयको शिक्षक सरुवा गरेर विज्ञान विषयको शिक्षक विद्यालयमा पठाएको पनि विद्यार्थीहरूलाई चित्त बुझेको छैन हामीलाई म्याथ टिचर चाहिएको छ म्याथ टिचर दिनुको सट्टामा हाम्रो यहाँ साइन्स टिचर हालेको छ त्यो जिम्मेवारी व्यक्तिहरूले त्यो हेरिदिनु पर्ने हुन्छ होइन त्यो जिम्मेवारी कसले लिन्छ हाम्रो जो यहाँका टिचरहरू छ त्यस कारणले गर्दा विस्थापित हुनला छन् नेपाली टिचर भयो इङ्ग्लिस टिचरहरू तिन दुई टिचरहरूलाई पनि यथास्थिति अवस्थामा राखिदिने र म्याथ टिचरको पनि व्यवस्था गरिदिनु भनेर हामीलाई अनुरोध गर्नु जिल्ला शिक्षाबाट केही व्यक्तिहरू आउँदै आश्वासन दिए मात्र गइराखेका छन् हामीहरूको समस्या सुल्झाइराखेका छैनन् विद्यालयको शैक्षिक वातावरण खलबलिँदा पनि शिक्षा कार्यालयले चासो नदेखाएको भन्दै शिक्षक र व्यवस्थापन समितिले पनि असन्तुष्टि देखाइरहेका छन्
आफूहरूले विद्यालय खुलाउने प्रयास गरे पनि शिक्षा कार्यालयले चासो नदिएकोले समस्या सुल्झाउन नसकिएको उनीहरूको गुनासो छ। हामीले पटक पटक जिल्ला शिक्षा कार्यालय धाउँदाखेरि जिल्ला शिक्षा समितिमा भन्दाखेरि पनि अनागानी गरेको, हाम्रो कुरालाई नसुनिदिएको, यहाँको विद्यार्थीको समस्यालाई नसुनिदिएको, व्यवस्थापन समितिलाई नसुनिदिएको र निजी स्रोतबाट हामीले केही सरल राखेको र अहिले स्थिति यहाँ एकदम नाजुक भएको हुनाले यो समस्या आइपरेको र तर शिक्षा कार्यालय भने तारतम्य मिलाइरहेको जवाब दिन्छ। विज्ञानको शिक्षक त्यहाँ थाहै पदस्थापन भएर गएको छ, त्यहाँ हामीले त्यही अनुसार यहाँबाट पोस्टिङ गरेर पठाएको हो होइन। अब त्यो त्यहाँ विज्ञानको दरबन्दी खाली देखाएर हामीले त्यहाँको भएको शिक्षक अर्को ठाउँमा सरुवा भएर जानुभयो, त्यहाँ हामीले अहिले कोही आयोगबाट सिफारिस भएको थाई शिक्षक त्यहाँ जानुभएको छ विज्ञान विषयको। अब गणितको अलिकति त्यहाँ समस्या चाहिँ हो, अब त्यो गणितको विषयको लागि हामी विद्यार्थीहरूको कक्षा डिस्टर्ब नहोस् भन्ने हाम्रो पनि धारणा हो, अब त्यहाँ तालाबन्दी नै गरेर अब त्यो किसिमले जाँदा दस कक्षाका विद्यार्थीले गणित विषयको शिक्षकको माग गर्दै यसरी आन्दोलन चर्काएपछि एक घन्टादेखि पैदल हिँडेर आएका अन्य कक्षाका विद्यार्थीहरूले पढ्न नपाई फर्कनु पर्ने अवस्था छ। यसरी नै अहिले विद्यालयमा विवाद छ, राजनीतिक रङले पनि यो विवादलाई रङ्ग्याएको हुन सक्छ, तर विद्यार्थीको माग भने जायज छ। न बेलामा पुस्तक न शिक्षक, अनि कसरी खोज्ने गुणस्तरीय जनशक्ति, यो त भएन नि। दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीको प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यो बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमा। नमस्कार।